नमस्कार श्रोताहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सृजनाको उपवनमा। आज म प्रस्तुत गर्दैछु भवानी भिक्षुद्वारा लिखित कथा मैया साहेब। कथा मन परेमा भिडियो लाइक तथा च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुस् सुरु गरौँ। राणा शाहीको र आजको प्रजातन्त्र समेतको गत 15 वर्षको मेरो मानसिकतामा यत्र त्यत्र गरी एउटा श्रृङ्खला नभएको जानकारीको क्रम छ। ती सबै आज एक सूत्रमा उनिन चाहन्छन्, एउटा रूप लिन चाहन्छन्। अर्थात् ती यत्र त्यत्र नरही कथा हुन चाहन्छन्, एउटा प्रभाव, अस्तित्व र आफ्नो एकांशको स्थापना सहित। 15 वर्ष अगाडिको शासन सम्बन्ध एउटा विशिष्ट परिवारकी एकजना मालिकनी थिइन्। सबै महारानी भन्दथे। उनका 2 जना आफ्नै छोरी, 2 छोरा थिए। उनैकी भित्रिनीपट्टिकी सौताकी पनि एउटी छोरी थिइन्। सौतालाई दिने घृणा र हिंता अझ तिख्याउनलाई सौताकी छोरीलाई पनि महारानीज्यूले लगभग आफ्नै छोरीहरूको कक्षामा राखेकी थिइन्। अर्थात् सौतालाई अप्रत्यक्ष तर लगातार यस चेतनाले घोचिनी रहोस् कि उनकै छोरी भए पनि त्यो विशिष्ट उब्जा हो, विशिष्ट सन्तान हो र आमा भए पनि छोरीकै तुलनामा सौताहीन हो, घृणा हो, छोटो हो। यसरी आमा भएर पनि एउटा अव्यक्त पीरको बोध छोरीलाई देख्ने बित्तिकै उनी गरिरहन्थिन् र त्यस पीरमा कहाँसम्म भने आफूले जन्माएको सन्तानलाई पनि उनी सहभागी बनाउन सक्दिनथिन्। सन्तान, छोरी त्यस परिवारकी थिए र उसैले आफ्नो जन्मको माध्यमले आमाको छोटो वंश तुच्छताको विज्ञापन गरिरहेर पीर चाहिँ एकलौटी पारिदिएकी थिए। यद्यपि त्यो बालिका अझै केटाकेटी मात्र थिए। निश्चयतः यो अनौठो मनोवैज्ञानिक सृजना थियो। त्यस बालिकामा आफ्नो महत्ताले क्रमिक रूपले विकास पाइरहेको थियो। अझ उसमा विशिष्टता के थियो भने महारानीका छोरीहरूभन्दा अलिक भए पनि होचिरहेर उसमा एकातिर मानवीय सन्तुलन भइरहेर त्यसबाट अहङ्कार र कृत्रिम दर्प परै रहन गएको थियो र आमा तथा अरूहरूभन्दा अलि उक्ली बस्न परेर बालिकामा स्वाभिमान र एउटा विशिष्ट मानवीय वस्तुले ठाउँ बनाउन लागेको थियो। अर्थात् उनको निर्माण क्रमशः पानीदार हुन लागेको थियो, स्वात्मबोध भइरहेको थियो। परिवारका अन्य छोरीहरू सर महारानीको संज्ञा पाउन नसके पनि मैया साहेब बोलाउने नाउँ हुन गएर बालिकाको एउटा सन्तुलित सत्ता बन्न गएको थियो, जसमा अहङ्कारको विष पनि थिएन र मनुष्यलाई तल झार्ने, तुच्छ बनाइदिने हिंताबोध पनि थिएन। वस्तुतः अब उनी स्वाभाविक रूपको स्वसत्तायुक्त मैया साहेब थिइन्। त्यसै परिवारमा काम गर्ने एकजना अधिकारी थिए, महारानीज्यूका कृपा पात्र, साथै परिवारका साँच्चैका इमान्दार शुभचिन्तक भएर एउटा विशिष्ट अधिकार र सम्मान सम्पन्न। उनका अन्य छोराहरूमध्ये एउटा अजय भन्ने मैया साहेबकै समवयस्क थियो। बाल्य क्रीडा, खेल र सम्पर्कमा दुवैमा एउटा क्रमिक आत्मीयताको अप्रत्यक्ष सिर्जना भइरहेको थियो, जसले धेरै बेरसम्म कुनै निश्चित चेतना र स्थान पाउन नसकेको भए पनि तद्वत आकर्षण चाहिँ वयक्रमले विस्तार पाइरहेको थियो। एक दिन आफ्नो 15 वर्षको उमेरमा दरबारको कम्पाउन्डभित्रै जब मैया साहेबले साइकल सिक्ने चेष्टा गरिरहेकी थिइन्, बाहिरबाट आउन लागेको अजयको नजिक उनको साइकल ढलमलाएर लड्न लाग्दा अजयले उनीलाई अँगालो हाली समात्यो, लड्न दिएन। त्यसै बखत कुन्नी के भएर सहानुभूति, प्रसन्नता र मैयालाई बचाउने अचेत पौरुषको गर्वमा अनायास नै उसले मैयाको मुहाई खायो। किन्तु तत्क्षणै स्वाभाविक सतर्कता आएर ती दुवैले यताउति हेरे, कोही थिएन। फेरि त्यही सतर्कता विस्तृत भएर एउटा बोध उब्ज्यो कि ती दुवै केही चाहन्छन्, कतैतिर बढिरहेका छन्, जहाँ उनीहरूको कुनै मधुरतम सम्मिलनले ती दुवैको प्रतीक्षा गरिरहेको छ। साथै त्यस सम्मिलनको अगाडि लौकिक, सामाजिक र सबैभन्दा बढ्ता छोटाइ बढाइको स्तरगत एउटा छेका छ। छेका तिखो, कठोर र निर्दय पनि छ। अझ त्यसमा कुनै ठुलो सत्यानाश पर्यन्त पनि निहित छ। किन्तु यस बोधले 24 घण्टाभन्दा बढ्ता ठाउँ पाउन सकेन। बरु त्यसको स्थानमा क्रमशः कुनै अव्यक्त पीर, प्रभाव, बलियो आकर्षण र व्यवस्थाको भावनाले लियो। ती दुवै कुन्नी कस्तो मधुर, सुखमय र दर्द चेतनामा मुछे। त्यसैमा सचिन्त व्याकुल भई बस्न पर्यो। यो क्रम चलि नै रह्यो। के भएर हो, ती दुवै आफै धेरैजसो परपर नै रहन लागे। कुराकानीमा कुनै अपराध जस्तो भावनाले ठाउँ बनाएर पहिलेको जस्तो त्यो सहज, सजिलो
रहन गएन र यो पनि ती दुवैका लागि एउटा क्लेशकै उपकरण हुन गयो। धेरै दिनपछि एक दिन बिहान 8 बजेको बखत प्रथा व्यवस्था अनुकूल मैया साहेब राम्ररी सिङ्गारी भर्याङ ओर्लन लागेकी थिइन् र तलबाट अजय माथि उक्लन लागेको थियो। सिँढीको मध्यभागमा दुवै सँगसँगै पर्न गए र अजय माथि जानुको सट्टा उभियो। उसको मनको आँखाले क्षणैभरिमा ग्रहण गरिसकेको थियो कि ओर्लन लागेकी मैया आज कत्तिकी राम्री लोभ लाग्दी भइरहेकी छन्। उनका ठुला ठुला चपल र भावमय दुवै आँखा, पातला ओठ, ठिक्क सुव्यवस्थित आकारको नाकले उनको बाटुलो भरिलो मुखाकृतिमा कत्तिको मनोरमता, आकर्षण र सौन्दर्यको निर्दोष सिर्जना पाएको थियो। साथै गुलाबको कुनै मनोहारिता त्यहाँ कस्तो कोमल, सरल र निश्चल भई बसिरहेको छ। सिँढीको मध्यमा उभिएर अजयले अनायासै मैयाको चिउडो समाती अलिक उचालेर हेर्न लाग्यो। उसको नसा नसामा लोभ उम्ल्यो। यस ईश्वरीय रचना कलालाई प्राणैमा आत्मसात गर्न सकिन्छ कि? मैया साहबले कुनै प्रतिरोध गरिनन्, हतपताउन पनि हतपताइनन्, ठिङ्ग उभिनै रहिन्। पलभरिमा नै अव्यक्त तृप्ति बोध पाएर माथि उक्लन अघिल्लो सिँढीमा खुट्टा राख्ने सचेतना आएपछि उसले देख्यो कि माथिल्लो भागमा सिँढी ओर्लन सागरी महारानी सरकारकी ठुली छोरी आउन लागेकी छिन्। सागरी महारानीले देख्नुभयो कि? देखिए पनि कसैसित भन्नुहुन्न। किन भन्नुहुन्थ्यो? त्यस्तै उत्ताउली उहाँ हुनुहुन्न। अजयले साहस र अन्ततः आश्वासन सँगाल्यो। भन्न पनि सागरी महारानीले केही पनि भनिनन्। अजय माथि गयो। दरबारबाट घर आएर दिनभरि र राति सुत्ने बेलामा अझै सुख र चिन्ता दुवै भएको मैन तर्कनमा मुछिरह्यो। तर्कनाले कुनै पनि निश्चय लिन सक्दैनथ्यो। के हुने हो? केही पनि हुँदैन। यसैको दुवै छेउमा त्यसका विचारधारा दगुरिरहेका थिए। हुन पनि केही भएन। अजयले गरेको माया मैया साहबले प्राप्त गर्दै गइन् र अजयले पनि थाहा पाउँदै गयो कि ऊ माया गरिरहेको छ, विवश हुँदै गएको छ। साथै उसलाई यस चेतनाले पनि छोडेन कि ऊ दुःख पाउँछ। अन्ततः कदाचित दुःख मात्र नै बाँकी रहन जानेछ। यसरी मनको आकर्षण बढ्दै गइरहेको थियो। तर सँगसँगै एउटा अन्तश्चेतनाले पनि अत्यन्त सूक्ष्मतर भई पहलाउँदै जान लागेको अजय र मैया साहब दुवैले थाहा पाएका थिएनन्। आकर्षणको प्रबलताले नै त्यसलाई छोपिराखेको थियो र जसलाई अनायास नै एक दिन अजय र मैया दुवैले थाहा पाए। मैया साहबले सन्चो थिएन र परिवारका सारा व्यक्तिहरूलाई वज्रयोगिनीमा पूजा गर्न जानुपर्ने थियो। मैयाकी सुसारे, अद्वैसी नोकर्नी, घरका पालेहरू र 2-1 जना नगन्य नौकरहरूलाई छोडी सबै दिनभरिका लागि वज्रयोगिनी गए। मैया आफ्नो कोठामा पल्टिरहेकी थिइन्। अजयलाई केही थाहा थिएन र लगभग 12 बजे महारानी सरकारको दर्शन गर्न भनी ऊ आयो। कोही थिएन। मैया साहबले सन्चो छैन भन्ने सुनेर उनको कोठामा त्यो पुग्यो। बसेर सोध्यो, यहाँलाई सन्चो छैन? के भयो? क्लान्त आँखाले अजयतिर हेर्दै अलिक खिन्नता साथ हाँसेर मैया साहबले भनिन्, अजय, यसरी सोध्न सुहाउँदैन। दरबारको यति आवत जावत भएर कुरा गर्ने ढङ्ग थाहा पाउनु पर्ने थियो। सोध न, हजुरलाई आराम छैन कि? अनि अजय र मैया दुवैका आँखा लामो कोठाको कुनामा बसेकी नोकर्नीतिर गए। त्यो कुनै काममा व्यस्त थिए। कुन्नी के सोच्दै टाउको निहुराई अझै बसी नै रह्यो। नोकर्नी कुनै कामले अर्को कोठामा भाँडो लिएर गई। अजयले भन्यो, मलाई माफ गर्नुहोस्, हजुरसँग धेरै हेलमेल भएर दरबारी कायदामा चुके। तर फेरि पनि त त्यस्तै बिर्स्यौ। कुरो काट्दै मैया साहबले भनिन्, मलाई माफ गरिदिई बक्स्योस् भन्नु पर्दैन थियो? र यति भनेर मैया पुनः अलिक हाँसिन्। अझै चुप नै रह्यो। कतै भुल भइरहेको छ, केही ठिक छैन र अझसम्मका सारा चेतना, सारा प्राप्तिमा कतै सामञ्जस्य मिलाउन सकेको छैन भन्ने जस्तो लाग्यो। एकाएक उसलाई आफ्नो साधारण गृहस्थी, घर र रहनसहनको सम्झना भयो। आफूले लागेको लुगा पहिरनमा पनि उसको दृष्टि गयो। उसले तुरुन्तै आँखा घुमाएर दरबारको सुसज्जित कोठा, मूल्यवान वस्त्रभूषामा पल्टिरहेकी सुन्दरी मैयालाई हेर्यो। कतै सामञ्जस्य छैन भन्ने कुरा उसले झन् सम्झ्यो। तर के सामञ्जस्य नभएको उसको दोष हो, अपराध हो? मैया साहबलाई उसले यति दिनसम्म माया गरेको छैन र? माया र सामञ्जस्य, सामञ्जस्य र माया। अजयले बिस्तारै भन्यो, तर सङ्कोच हटाएर यदि आज सोधु, के हामीले परस्पर माया गरेका छैनौँ र? हामी त एउटाले अर्कालाई त्यति नजिक पारेका छैनौँ र? जहाँ यी पहिला श्रेणीका सम्मानार्थक शब्दहरू कृत्रिम हुन आउँछन्, हाम्रो मायाभित्र आलिङ्गन र मुहाई छैन र? अनि चुप लाग अजय, अलि झर्किँदै मैया साहबले भनिन्,
हेर्दछु अनुमान भन्दा पनि तिमी साह्रै नै तल्लो श्रेणीका मानिस हौ कि? अङ्गालो र मुहाई उद्धरणीय भएछन् तर आत्मसात गर्न सकेनौ। अफसोस तिमी त्यो होइनौ जो प्यारलाई केवल उपलब्धिमा मात्र राखेर बाँच्दछन्, व्यवसाय बनाउँदैनन्। तिमी त्यो होइनौ भन्ठानेकी थिए कि हामी सहजमानी जहाँसम्म पुगेर बसिरहेका छौँ। तिमी पढे लेखेर त्यहाँसम्म अवश्यमेव पुगेका होलाउ, तर कदाचित पढे लेखेर त्यो हुँदैन। यद्यपि पढे लेखेर त्यसलाई आत्मसात गर्न नसके पनि थाहा त पाउन सकिन्थ्यो, तर तिमीले थाहा पर्यन्त पाएका छैनौ। खै एउटा नराम्रो क्लेश प्रकट हुन आयो। एकछिनसम्म दुवै चुप रहे। मैयाको अनुहारमा विषाक्त र खिन्नता अत्यन्त स्पष्ट थियो। अजयले पनि सम्झ्यो कि कतै ठुलो भुल भइरहेको छ। कुनै थोक निश्चयन्त थाहा पाउनु पर्ने नै थाहा पाउन सकिएन। अवश्यमेव कतै कुनै कमी छ, चाहे त्यो जानकारी होस् या संस्कार। अझै सोचिरहेकी थियो। मैया साहबले अलि संयमित स्वरमा पुनः भन्न लागिन्, अजय, म तिमीलाई माया गरेको अस्वीकार गरेर आज दोस्रो भुल गर्न चाहदिनँ। माया गरेकी छु, गरि नै रहनेछु, तर यो भुल नै। यद्यपि कुन्नी केले हो, परिवारमा पहिलेदेखि तिमीलाई माया गर्न मलाई लोभ लागेर आएको थियो। साथै तिमीलाई मैले माया गर्नु हुँदैन यो सम्झना पनि थियो, तर आफ्नो मायालाई असमर्थ बनाउन म चाहन्नथे। आज पनि चाहदिनँ। तिम्रो भित्री र बाहिरको समेत अजयलाई परै राखेर केवल अजय प्राणीलाई एकान्त भावले मैले आफ्नो स्नेह, प्यार र हृदयको आकर्षण सुम्पेर आफ्नो आत्माभित्र बसालेकी छु। यसबाट म स्वयं नै बाँच्न सक्दिनँ, बाँच्न पनि चाहदिनँ। तर म केवल माया मात्र गर्न चाहन्छु, कुरा गरेर सुख पाउन चाहन्छु। मैले प्यार मात्रैको परिचय सँगालेकी छु। तिमीलाई हेरेर प्रसन्न हुन चाहन्छु, नजिक बसालेर आनन्दित हुन चाहन्छु, कुरा गरेर सुख पाउन चाहन्छु र तिमीलाई लगातार सोचिरहेर आत्मालाई तृप्त पार्न चाहन्छु। अझ तिमीलाई केही खुवाएर, तिमीलाई केही चिनो दिएर, तिमीबाट पनि कुनै उपहार वस्तु सँगाली राखेर र सकेसम्म तिम्रो प्रत्यक्ष अप्रत्यक्ष आदर गरेर, अर्थात् प्यारको निमित्त गर्नुपर्ने प्रत्येक उपकरण र व्यवहार सम्पन्न गरेर तिमीलाई प्यार मात्र गर्न चाहन्छु। यो मेरो नितान्त लोभ हो। अझ मैले उपलब्ध गरेकी मात्रको पात्र भएर के तिमी यस सौन्दर्यलाई मात्र आत्मसात गरी आफ्नो पूर्ति लिन सक्दैनौ? कि तिमी कुनै एउटी नारीको निश्चयन्त प्रिय पात्र हौ? आफ्नो स्तर अनुकूल तिमीले जे सम्झे पनि कदाचित एउटा पुरुषका लागि जीवनमा यसभन्दा बढी या श्रेय उपलब्धि अरू केही पनि छैन होला जस्तो मलाई लाग्छ। केही बेरको शान्तिपछि अजयले भन्यो, कदाचित प्यारको यो व्याख्या र वर्णन सामाजिक श्रेणी, पद, मर्यादा र सम्पत्ति वैभवको उब्जा हो, तर मायाको वास्तविक त होइन। र मलाई हीन मानेर परपरै रही ठुल्याईको इज्जत बचाउने लोभ यो होइन र? छि अजय, प्यारलाई म एउटा नारीले शब्द वाक्यभित्र ल्याएर यति ओह्राले पनि तिमीले त्यति पनि उक्ली त्यसलाई भेटाउन सकेनौ। हेर, तिमी भन्छौ यो मायाको वास्तविकता होइन, तर यसमा मायाको श्रेष्ठता किन देख्दैनौ? प्रत्येक वास्तविकता स्वयंमा श्रेष्ठ हुन्छ अजय। जो श्रेष्ठ छ निश्चय त्यही अन्तिम वास्तविक हुन्छ। तल्लोका जो जति छन् तिनले जस्ताको तस्तै भनेर माने पनि तबसम्म पूर्ण वास्तविक हुँदैनन् जहिलेसम्म तिनीहरूमा बनाउने, उठाउने अथवा उकाल्ने ठाउँ रहन्छ। निश्चयन्त वास्तविकतासम्म ती पुगेका हुँदैनन्, वास्तविक होइनन्। वास्तविक अन्तिम वस्तु होइन र? नोकर्नीले के खाने पथ्य तयार पारी ल्याई। पलङबाट ओर्लेर तल ओछ्याइएका डसनमा बस्दै मैया साहबले भनिन्, अजय, तिमी मेरो यो पथ्य त के रुचाउलाउ, तर चियासम्म खाएर जाऊ। होइन, अब म जान चाहन्छु, अजयले भन्यो। हतारो गर्दै आफै उठी बिजुलीको केतलीमा करुवाको पानी खन्याएर मैया साहबले सुई जोडिदिन् र भनिन्, आफै पकाएर केही खुवाउने अझैसम्म मौका नै पाएको छैन। आज सन्चो छैन, तर मैले पकाउन लागेको चिया खाएरै जाऊ अजय। चिया तयार नहुन्जेल नखाई मैया साहब पनि बसिरहन्। पानी उम्लन लागेपछि कपमा चिया छानी अजयलाई खाना दिएर आफ्नो पथ्य पनि खान लागिन्। अजय चुपचाप चिया खान लागेको थियो र मैया आफ्नो पथ्यको प्रत्येक गाँसमा अजयले खाएको चियाको स्वाद लिन लागेकी थिइन्। कुराकानीको जम्मै नरमाइलोपन मानव उनको मानसिक पटलबाट पखालिएर गएको थियो र त्यस सुन्दर नारीले चिया खान लागेको बेला अजयतिर जुन निश्चल तृप्त भावले हेरिरहेकी थिए त्यो त्यस बखत नैसर्गिक नै देखा परिरहेको थियो। केही दिनपछि स्वाभाविक पारिवारिक क्रमले अजयको विवाह भयो। चलन अनुसार दुला दुलै दरबारमा महारानी र मालिकहरूको दर्शन गर्न गए। अजय र उसकी दुलै मैया साहब कोठामा पनि गए। अभिवादनपछि मैया साहबले दुलैलाई आफ्नै पलङमा बसाली अत्यन्त प्यारो गरेर उसको चिउरो समाती भनिन्, कत्तिकी राम्री सुधी दुलै, तिमी अजयकी दुलै? अजयले तिमीलाई धेरै माया गर्नेछ है? धेरै माया गर्छ। उसलाई राम्ररी स्याहारेर सेवा सुसार गरिराख्नुपर्छ।
अनि मुसुमुसु हाँसिरहेको अजयसित पनि भनिन्, यो तिम्रो स्नेह र स्याहारको वस्तु हो, माया गरिराख है। अपरिचित वस्तु हो, गर्न सके बढ्दै जाने कुरो हो। म तिम्रो यस दुलहीलाई झन् माया गर्नेछु। तिमी जति यसलाई माया गर्नेछौ त्यतिकै म पनि यसलाई प्यारो गरिरहनेछु। यो मेरो अन्यतम साथी हुने भई। अनि मैयाले आफ्नो बाकस खोली एउटा साडी र आफ्नै हातले बुट्टा भरेको एउटा अत्यन्त राम्रो टेबल क्लथ झिकी दुलहीलाई उपहार दिँदै भनिन्, दुलहीलाई यो मेरो स्नेहको पहिलो उपहार हो। घरमा गएर आजै यो साडी लाउनु अनि यो टेबल क्लथ ओछ्याएर यसैमा आफ्नो अजयलाई चिया खुवाऊ है। बिहेको 7 दिनपछि नै मौका पाएर अजयले एकान्तमा मैया साहबसँग भन्यो, बाआमाले मेरो बिहे गरि नै छाडे। तर रातो मुख लाएर मैया साहबले बिचैमा भनिन्, अजय, मायाको अपमान नगर न। प्रष्ट भनिरहेछु, तिमीलाई म अत्यन्त माया गर्छु भने तिम्री दुलहीलाई लिएर त्यो झन् दोब्बर भएर जानेछ। किनभने त्यो तिम्री पत्नी हो र प्यार चढाउने सामग्री हो जसलाई मैले तिमीलाई दिएकी छु। प्यार आफैमा अत्यन्त बलियो वस्तु हो। अजय, यो किन बिर्सन्छौ? मैले अस्ति तिमीहरूलाई दिएको टेबल क्लथ धेरै दिनदेखि नै बनाई राखी छोडेकी थिएँ। अत्यन्त लोभ र लालसा थियो कि कुनै दिन ओछ्याई त्यसमा चियाको सेट सजाएर सौन्दर्यमय वातावरणमा तिमीलाई चिया खुवाउने छु। कमसेकम त्यस दुलहीको माध्यमले मेरो त्यो आदर गर्ने लालसा पुरा हुनेछ। तिम्रो बिहा भएर कमसेकम अब त तिमीले थाहा पाउनु नै पर्ने थियो कि तिमी मेरो प्राप्य होइनौ। यो कुरा मलाई पहिलेदेखि नै थाहा थियो। त्यसैले त्यो पुरा परै राखेर म तिमीलाई माया गरिरहेकी छु र माया गरि नै रहनेछु। अजयले सहन सकेन, भन्यो, के सामाजिक माथिल्लो तहमा बसेर प्यारको प्राप्य अप्राप्य छुट्याउने हो र? प्यारमा भेद कहाँ छ? अजय प्रति दयनीय भएको जस्तो हाँसेर मैया साहबले भनिन्, भन्न मात्र भन्नेछौ अजय कि प्यारमा भेद कहाँ छ, तर यो मान्न सक्ने क्षमता तिमीमा नै छैन र यो कुरा पनि पहिले नै मैले थाहा पाइसकेकी थिएँ। किन्तु केवल उब्जिएको मायाको सत्यलाई आफ्नो निकट प्रवचन बनाउन नचाहेर, आफूलाई नै छल्न नचाहेर मायालाई मैले आधार दिएँ र दिइ नै रहनेछु। भन्छौ प्यारमा भेद कहाँ छ? ठिक हो, तर अस्तिमा बिरामी भएको बखत तिमीले कुरा गर्दा मेरो प्रति तपाईँ र गर्नुस् इत्यादि शब्दहरूको प्रयोग मलाई मधुर लागे पनि र नचाहेर पनि तिमीलाई रोकेको थिएँ। आज पनि सोध्दछु, हाम्रो परिवार र वंशका साराका अगाडि के तिम्रो मुखबाट त्यस्ता मध्यम श्रेणीका शब्दहरूको प्रयोग फुट्न सक्छ र त्यस्तो साहस राख्छौ? प्रश्न छ कि तिमीमा यो छैन, कदापि छैन। अनि प्यारमा यो भेद जसरी भए पनि तिम्रो मान्यता र बाध्यतामा नै के छ? यही एउटा खास भेद छ अजय। म प्यारलाई त्यसलाई पाउनुपर्ने जत्तिकै सम्मान दिएर सादर प्यार गर्दछु, विश्वासपूर्वक। तिमी प्यारको स्वाद पाउन चाहन्छौ, त्यसको सम्मान नगरेर पनि, अक्षम भएर पनि, अविश्वासपूर्वक। मलाई यो जम्मै थाहा छ र त्यसैले तिमी स्वयंभित्र जति छौ, जहाँ छौ, त्यस स्थानमा मेरो आस्था छैन। तर माया, त्यो मेरो मुटुको उब्जा हो, मेरो प्रिय हो। त्यसलाई आदर नगरी म रहनै सकिनँ। म तिमीलाई माया गर्छु, प्यार गर्छु, साथै त्यसकै माध्यमले तिम्रो पनि आदर गर्छु। एकछिन दुवै चुप रहे। कदाचित दुवै सम्झिरहेका थिए कि अब यसभन्दा बढ्ता खदिलो प्रष्टताको आवश्यकता छैन। अजयको अन्तरको कुनै कुन भागमा एउटा विशिष्ट किसिमको प्रकाश रेखा परिरहेको थियो, जहाँ उसले आफ्नो वास्तविक रूप देख्यो, आफ्नो भित्री वास्तविकताको दर्शन गर्यो। साथै देख्यो कि उसको सामुन्ने कि यो नारी कति महिमामय छ, कति कि परिष्कृत, अझ अद्भुत प्रकारले आदरणीय। दुवैको भेद त्यस बखत स्पष्ट भएर गएको थियो र कदाचित त्यहाँ अजयले नसोची सुख पाएन कि त्यहाँ महान हो स्वाद त्यसको। अजयले आफ्नो दुलहीलाई स्वास्नी जस्तो अङ्गाले पनि माया गर्न सकेन। साथै तत्कालीन राणा शासनको विरुद्ध एउटा गुप्त राजनीतिमा त्यसले भाग लिन थाल्यो। उसको घरमा एउटा अर्धमुख विरोध, प्रतिरोध र वाद प्रतिवाद चल्न थाल्यो, कहिले दुलहीलाई लिएर र कहिले राजनीतिलाई लिएर। पत्ता लाएर एक दिन मैया साहबले अजयलाई एउटा चिठीमा लेखेकी थिइन्, थाहा पाएकी छु तिमीले आफ्नो स्वास्नीलाई उसको नारीत्व लिएर पनि उपेक्षित पारिरहेका छौ। के साँच्चै कि तिमीमा स्वादभन्दा अगाडि स्नेहको बीजाणु नै छैन र तिमी मेरो सामुन्ने प्यारको दावा गर्न आएका थियौ? छी अजय, यो केही पनि सहज होइन, स्वाभाविक होइन र प्रतिक्रिया भए पनि यो प्यारको प्रतिक्रिया होइन, कुनै अर्कै थोकको भए होला। पत्नीको नारीदेह राम्ररी प्राप्त गरेछौ, प्यार दिन सकेनौ, होइन? लज्जा लागेन? यदि यसैलाई प्यारको प्रतिक्रिया मानेका छौ भने ठुलो भुल गरिरहेछौ, भ्रमसँगले रहेका छौ, आफैलाई ठगिरहेका छौ।
सुन्दछु तिमी कुनै गुप्त राजनीतिक षड्यन्त्रमा पनि उत्रेका छौ, विरोध गर्छौ। तर भन त, देशभक्तिले विवल भएर हो कि यसमा कुनै प्रतिक्रिया छ? प्रतिक्रिया नै हो कि कुनै लालसा इत्यादि। यसपछि अत्यन्त तीव्र गतिले अनेकौं परिवर्तन भए। मैया साहबको बिहा भयो, रक्त परम्परामा मैया साहबकै अनुकूल श्रेणीका एकजना प्रौढ राणाज्यूका साथ। अझै राजनीतिक षड्यन्त्रमा जेलमा पर्यो र साल 1.5 सालपछि एउटा क्रान्ति भएर राणा शासनको समाप्ति भयो। देशमा जनताको प्रजातान्त्रिक शासनको प्रारम्भ भयो। राजनीतिक बन्दीहरू बाहिर आए, केही शासन कार्यमा आए, केही अन्य कुनै पार्टीमा लागे। अझै पनि तत्कालीन अधिकाररूढ नेपाली काङ्ग्रेसको एउटा सक्रिय साथै महत्त्वप्राप्त सदस्य भयो। सामन्त वर्गको हालत, सरकारी आर्थिक सहायता, संरक्षक इत्यादि छुटेर तेजी साथ बिग्रिँदै गयो। सरकारी भत्ता र जागिरमा भएकाहरूको अवस्था दुवैबाट वञ्चित भएर अझ तिनीहरूको रोब रबाबको अभ्यासले आय स्रोत नभएका व्ययद्वारा झन खराब भयो। मैया साहेबको पतिगृहको अवस्था पनि आर्थिक अवसानतिरै लम्किरहेको थियो। परिवर्तनको तत्कालीन अर्थव्यवस्था केही सुध्रेर देशमा तत्काल बनेको उत्तरदायी जनसरकार अलि स्थिर र सशक्त भएपछि एक दिन सिनेमा हलमा मैया साहेबसित अजयको भेट भयो। आफ्नो लोग्नेसित परिचय गराउँदै मैया साहेबले अजयको स्वास्थ्य, उसकी दुलै र बच्चाको हाल समाचार, अजयका बाआमाको स्वास्थ्य समाचार इत्यादि सोधिन् र पिक्चर सुरु भएपछि उतैतिर सबैले ध्यान दिए। किन्तु अजयले पिक्चरको कथामा मन लगाउन सकेन। उसलाई लाग्यो कि अझ पनि कतै कुनै ठुलो भेद छ र मैया साहेबमा पुरानो सत्ताजन्य पारिवारिक रवाफ नरहे पनि अझै कल्पना गरिराखे जस्तो मैया साहेब लत्रिएकी पनि छैनन्। अजयले यो पनि तत्क्षणै थाहा पायो कि अब जो शेष छ त्यो नारीको निर्माण नै हो र कदाचित कहिल्यै पनि जाने छैन। यद्यपि अजयको कल्पनाको यो अप्रत्याशित कुरो थियो। सिनेमाबाट फर्केर राति ओछ्यानमा अजयलाई निद्रा परेन। ऊ कुन्नी के सोच्दै कोल्टे फेर्दै लडिरह्यो। एउटा अप्रष्ट चेतनाले उसलाई घोज्दै रह्यो कि मैया साहबलाई अजयले रत्ति पनि प्रभावित गर्न सकेन। उनीहरूको रवाफ आजहरूको श्रेणीमा आए पनि मैया साहब र अजय ठाउँको ठाउँमै छन्। अजयलाई एउटा क्षोभ, आक्रोश र पछिबाट एउटा अत्यन्त अप्रकट सूक्ष्म अभिमानले समात्यो। तर आक्रोश, क्षोभ कसको प्रति थियो र त्यो अभिमान हो अथवा अहङ्कार, अजयले निदो गरी चेतनामा प्रश्न पार्न सकेन। भोलिपल्ट उसले एउटा निकै लामो चिठी मैया साहबलाई लेखी गुप्त तवरले पठायो र 2-3 दिनपछि आएको मैया साहबको पत्रमा लेखेको उत्तर थियो, प्रेम गरेको छु भने मुक्ति छैन अजय। अप्रत्यक्ष भए पनि आज सत्ता सम्पन्न जस्तो भएर प्यारको अपमान गर्ने दृष्ट नगर न। मलाई पक्का थाहा छ तिमी राजनीतिक खेलाडी होइनौ, राजनीतिक दम्भी भए होलाउ। तर त्यस दम्भको प्रयोग प्रेमभित्र गरेर अब यसभन्दा पनि बढ्ता आफूलाई नओराल न। मलाई दुःख लाग्छ किनभने तिमीलाई म आज पनि त्यस्तै माया गर्दछु र प्यार गर्दछु, अत्यन्त प्यार गर्दछु जस्ताको तस्तै। मेरो प्यार अझ पनि अविजय छ अजय, तिमीबाट त्यो विजित हुने छैन। हाम्रो समाज र श्रेणीको ओह्रालो प्रारम्भ भए पनि यो मेरो कुनै अप्रत्याशित कुरो थिएन र यसबाट दुःख पाए पनि सहज भावले नै अँगालेकी छु। तिम्रो सहानुभूतिको आवश्यकता छैन, त्यो फिर्ता पठाएकी छु। तिमी नै सङ्गाली राख, तर शिष्टताले त्यसका लागि धन्यवाद अवश्य ज्ञापन गरिरहेकी छु। एउटा अनुरोध छ, आफ्नो यस मैया साहबलाई अब पुनः धन्यवाद दिनुपर्ने कुनै बाध्यतामा तिमीले ल्याउने चेष्टा नगरी कृतज्ञ हुनेछु। आशा छ यतिको मनुष्यता अवश्यमेव समात्नेछौ। तिमी आज पनि मेरो प्रिय छौ, आजन्म प्रिय नै रहनेछौ। पूर्ण वयस्क र संसारको अनुभव पाएर निसङ्कोच भन्दछु कि यसबाट मेरो मुक्ति छैन। मुक्त हुन पनि चाहन्न, किनभने यतिको प्यार गर्न सकेकी छु। छातीको यसरी प्राण प्रवाह आजको दुरावस्थामा पनि सहज स्रोतमय राख्न सकेको कुरा मेरा निम्ति कम्ती गौरवको वस्तु होइन। तर खै अझ पनि तिमी त्यो बुझ्न असमर्थ नै छौ र हाँसो उठ्दछ कि आज सूक्ष्म रूपले सकेसम्म लुकाएर पनि आफ्नो भरौटे सत्ता प्रदर्शित गर्न पनि तिमी चुकेनौ। तिम्रो दोष यो होइन, तिमी जो हौ त्यही मात्र प्रष्ट हुन गएको छ। तिमीले उत्तरिन दिनुपर्ने एउटा कुरा सोध्छु अजय, के तिम्रो यस मैया साहबको माया भन्दा बढ्ता गौरव तिमीले आफ्नो प्राप्त उच्छिष्ट सत्तालाई दिएका छौ? यसो छ भने छातीको अत्यन्त हाहाकारभित्रै मैले सम्झनु पर्छ, अत्यन्त अपात्रमा मेरो प्यार बढेको छ। तर पहिलेदेखि नै क्रमशः बुझ्दै गएर सम्हालेर
तिमीलाई प्यार जुन नगरी सुखै भएको थिएन गरेकी छु र आज जतिसुकै ठुलो हाहाकार गर्नु परे पनि त्यसबाट मुक्त हुने बाटो छैन र मुक्त हुने चेष्टा गर्ने दम्भ पनि गर्दिन। हुन सक्छ भने गौरवान्वित हौ, तिमी मेरो प्रिय हौ, प्रिय पात्र हौ। पत्र पाएर अजयको अप्रत्यक्ष चेतनाले यो नसम्झी सुख पाएन कि अन्ततः सारा परिश्रम व्यर्थ गयो, सारा कष्टवरण मिथ्या भयो। राजनीति पनि, जेल यातना पनि, नेताई पनि। उसले आज बल्ल सम्झ्यो कि हालै बितेको भूतमा उसले कति कठोर कष्ट भोगिसकेको छ, तर व्यर्थैमा। कहाँसम्म भने हुनै भएको क्रान्ति र आएको परिवर्तनमा उसको केही पनि छैन। उसले पाउन पनि केही पाएको छैन र गुमाएको मात्र छ। समातेको राजनीति उसको आफन्त होइन र हृदय व्यापारको प्राप्तिमा पनि कुनै लाभ पाइएन। एउटा विराट व्यर्थता उसको सामुन्ने उभियो, जहाँ उसको परिवार पनि थिएन, स्वास्नी बच्चा पनि थिएनन् र राजनीति पनि थिएन। तर अब गर्नुपर्ने कुनै उपाय पनि थिएन। अत राजनीतिको काममा आफूलाई अल्झाइ नै रह्यो। बिस्तारै बिस्तारै क्रमानुसार सामन्तवर्ग र मैया साहबको आर्थिक व्यवस्था बिग्रिँदै गयो। घरमा सञ्चित मूल्यवान वस्तुहरू एक एक गरी काठमाडौँका बजारमा बिक्री हुँदै गए र 3 वर्षभित्रैमा धेरैजसो मध्यम श्रेणीका सामन्तहरू टाट भएर गए। एक दिन अजयले थाहा पायो कि मैया साहबका लोग्ने घर पर्यन्त बेची विदेशी लागेका छन्। केही अवशेष पुँजी लिएर बाहिर बन्द व्यापार गर्ने उनको योजना छ। अनि एक दिन अप्रत्याशित रूपमा ऊ मैया साहबको घरमा पुग्यो। बैठक कोठामा दैन्य स्पष्ट थियो। मैया साहबका गहना लुगा परिच्छदहरूमा पनि दीनताको छाप थियो। त्यो नारी जो एक दिन अत्यन्त महिमामय देखा परिरहेकी थिई, हालै सिनेमा हलमा पनि महिमामय नै देखिएकी थिई, आज एउटी अवश गुज्रिएकी उदास नारी देह थिई। अजयलाई देख्ने बित्तिकै एउटा शुष्क हाँसो हाँसेर भनिन्, आएछौ, आऊ बस, प्रसन्न भएकी छु। अजय, अब हामी आफ्नो देश छाडेर जान लागेका छौँ। तिमीसित अब भेट हुने छैन अथवा कुनै कहिले सम्झन गाह्रो छ। निसङ्कोच भएर भन्दछु, आज तिम्रो स्वागत गर्न अझ पनि असमर्थ नभए पनि तिमीलाई केही खुवाउने, आदर गर्ने इच्छा लागेन। तर त्यसको जरुरत पनि छैन भन्ने तिमीले पनि सम्झेकै होलाउ। प्रचुर आदर स्वागत पाइसकेका छौ। तिम्रो र मेरा निम्ति यो कुनै नयाँ कुरा होइन। तर अजयले कुरा काट्दै सोध्यो, होइन हजुरहरू किन विदेशी लाग्नु भएको? यहीँ बसेर पनि त आम्दानी हुने कुनै काम गर्न सकिन्थ्यो। एउटा खिन्न हाँसो हाँस्दै तर कुनै महान पीरलाई अन्तरात्मामा थिच्दै मैया साहबले भनिन्, अजय, आम्दानी नै सबै थोक होइन। बाँच्नु मर्नु पनि कुनै खास कुरो होइन। तर बाँच्नु छ भने अन्यत्र गएर मरौला, आफ्नो वर्गको पीर खपाउँला, हाम्रो पाप भोगौँला। भोग्नुपर्ने पनि हो। किन्तु आज यी कुरा जान देऊ। बिदाको अन्तिम बेलामा एउटा कुरा सोध्नु छ र ज्ञानको होइन कि हृदयको उत्तर देऊ। आज त्यो उत्तर नसुनी विदेशमा मर्नु पनि असफल भएर जाला। अजय, धेरै सहे, अब सहने शक्ति नै नभएर सोधिरहेकी छु, के तिमीले पनि मलाई माया नै गरेका थियौ? प्रश्न सुनेर अजय हतबुद्धि भएर टोलाउन लाग्यो। यो कस्तो सर्वनाशी प्रश्न हो र के आजसम्मका सारा अतीतको प्रमाणिक व्यर्थता यसले सिद्ध गर्न लागेकी हो कि? अजयले सम्हाल्नै नसक्ने भएर भन्यो, यो कस्तो प्रश्न हो? बिन्ती छ भनी बक्सियोस्। यो कस्तो, मलाई कहाँ पुर्याउने प्रश्न हो? अझै नजिकै आई हात समाती मैया साहबले भनिन्, दुःख लिनु र उद्विग्न हुनु पर्दैन अजय, यति मात्र भन न, के तिमीले माया गरेका थियौ? यसलाई झन् सहनै नसकेर अजयले भन्यो, माया गरेको थिएँ भन्नु पर्दैन। के त्यही लिएर अझसम्म सम्पूर्णतः व्यर्थै हुन गएको, जन्म लिनु नै असफल हुन गएको होइन र? हरे, त्यसो भए मलाई किन पाएनौ? किन प्राप्त गरेनौ? पुरुष भएर पनि त्यति कायरता, अङ्गाली प्रेमको दावा गर्ने अपदार्थ मलाई किन छोड्यौ? अधिकारपूर्वक बल गरेर किन खोसी लिएनौ? यस्तो हत्याकारी सोधाइ हो, प्राणको होइन कि जीवनैको। अझसम्म बाँचे र अब जति बाँच्नु पर्ने हो त्यसैको हत्या गर्ने प्रश्न। अझै किम कर्तव्य विमूढ चुप टोलाइ नै रह्यो। मैया साहबले हारी थाकेकी जस्ती भएर मन्द स्थिर स्वरमा भनिन्, प्रेम गरेका थियौ तर साहस नभएर त्यो प्रेम भएन। यद्यपि साहसलाई पनि अनेक प्रकारले उकास्ने चेष्टा कैयौँ पटक तिमीलाई घोचेर मैले गरेँ, तर तिमीमा बिजाडु नै नभएर त्यसले वास्तविक रूप नै पाएन। मन मारी बसेर आजन्म त्यही सम्झिने रहेँ, तथा आज प्रष्ट पनि भयो। खै यही नै पुरपुरामा थियो, नत्र आज यो मैया साहब यसरी अपदार्थ हुनुपर्ने कारण आउँदैन थियो। हुन्छ, प्यारलाई प्राप्य बनाउन सकेनौ भने आजीवन त्यसको व्यर्थता नै सम्झिराख। एकछिनसम्म भयानक नीरवता त्यहाँ व्याप्त भयो।
त्यसपछि मैया साहेबले लामो सास फेरेर भनिन्, अजय अब जाऊ, प्रवासका लागि मलाई धेरै काम छ। तिमी मोटरमा आएका छौ, हिँड, बाहिरसम्म पुर्याइदिऊ। ढोका बाहिर हुने बाटामा अलि रोकिएर मैया साहबले आफ्नो हातको एकमात्र मूल्यवान हिराको औँठी झिकी अजयको औँलामा लाउन चेष्टा गर्न लागेको देखेर उसले भन्यो, यो के गरिबक्सिएको हो? यस्तो रित्तो अवस्थामा विदेशी नपरेर यसले केही सहायता नै गर्ला। हरे, यसो रित्तिएर किन जाने? के आज पनि? आज यसको समय छ र? यो कुरा काट्दै मैया साहबले भनिन्, अजय परदेशमा अवश्यमेव कुनै आपत्तिमा यसले किञ्चित सहायता गर्न सक्थ्यो, तर यो नभएर पाएको कुनै दुःखमा यो सम्झने बाटो नथुन कि औँठीलाई मैले अन्तिम चिन्ह बनाएर अजयलाई दिएर आएकी छु। म जहाँ छु सकेसम्म मलाई त्यही नै रहन देऊ न अजय। अवाक हतबुद्धि अजयले मौन नै रही मैया साहबको अनुहारमा दृष्टि गडाई हेर्यो र त्यस महिमामय नारीको अवलोकन सहन नपाएर अनि तप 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 अबाध भावले उनको आँसु नझरिरहेन। वातावरण एकदम स्तब्ध कियो र बाहिर तथा भित्रका सन्धिस्थलको मध्य ढोकामा दुई प्राणीका शरीर मात्र उभिएर आफ्ना सासद्वारा आर्द्रताको अर्घ्यद्वारा त्यसको साक्षीत्व गरिरहेका थिए, जसले एउटा प्रेमार्द्र तर पानीदार हृदयको महान परिव्यापकताले त्यस निर्वतालाई गरुङ्ग बनाइरहेको थियो।